हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको भिडियोहरु चाहिँ मैले यही च्यानलबाट तपाईहरुलाई चाहिँ दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु नेपालमा चाहिँ टिकटक अलरेडी ब्यान भइसकेको छ। तर टिकटक चाहिँ नेपालमा ब्यान भए पनि टिकटक चलाउनेहरुको संख्या चाहिँ घटेको छैन। कसैले चाहिँ VPN प्रयोग गरेर त कसैले DNS प्रयोग गरेर चाहिँ टिकटक चलाइ नै राखेको छ। साथीहरु आज चाहिँ मैले तपाईहरुलाई चाहिँ VPN पनि नचाहिने र DNS को पनि प्रयोग नगरिकन चाहिँ टिकटक चाहिँ हामीले चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। साथीहरु भिडियो तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ जस्तो चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियो सुरु गर्न भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको भिडियोतिर। साथीहरु अब भिडियो सुरु गर्न भन्दा पहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ केही कुरा बुझाउन गइरहेको छु। पहिले चाहिँ तपाईहरुले चाहिँ VPN कनेक्ट गर्नु भयो होला, त्यसपछि DNS तपाईले चाहिँ मेथडबाट चाहिँ तपाईले टिकटक चलाउनु भयो होला। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ डाइरेक्ट आफ्नो डाइरेक्ट आफ्नो वाइफाई को चाहिँ सेटिङमा गएर चाहिँ चेन्ज गरेर केही सेटिङहरु चाहिँ चेन्ज गरेर म तपाईहरुलाई देखाउँछु। त्यसपछि तपाईले चाहिँ टिकटक बिना VPN बिना DNS मजाले नै तपाईले चाहिँ चलाउन सक्नुहुन्छ तपाईको मोबाइलबाट है त। अब कसरी चलाउने कसरी चाहिँ के सेटिङ चाहिँ हामीले चेन्ज गर्नुपर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु है त साथीहरु। अब चाहिँ सिम्पली म तपाईहरुलाई चाहिँ मेरो टिकटक चलाएर देखाउँछु। मेरो टिकटक चाहिँ क्लिक गरेर देखाउँछु है मेरो टिकटक चल्छ या चल्दैन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब जस्तै कि मैले केही पनि सेटिङ गरेको छैन है, केही पनि DNS केही पनि VPN अथवा सेटिङ केही पनि गरेको छैन तपाईहरुको माझमा चाहिँ मैले अब मेरो टिकटक नर्मली चाहिँ क्लिक गर्छु। अब मैले नर्मली मेरो टिकटक क्लिक गरे साथीहरु तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब यो टिकटक चाहिँ ल हेर्नु समथिङ वेन्ट रङ भनेर भनेको छ है साथीहरु। अब मैले फेरि एन्ट्री गर्छु फेरि त्यही भनेको छ है तपाईहरुले देख्न सक्नुहुन्छ। नो इन्टरनेट कनेक्सन ट्याप ट्राई कनेक्सन इन द इन्टरनेट ट्राई अगेन अथवा समथिङ रङ यस्तै देखाउँछ है साथीहरु। अब हामी चाहिँ सिम्पली यो मेथडतिर जाउँ है त। अब चाहिँ साथीहरु अब तपाईहरु आफ्नो मोबाइल आउनु होला। मोबाइलमा आइसकेपछि तपाईले चाहिँ आफ्नो वाइफाई कनेक्सन गर्नुस्। त्यसपछि वाइफाई कनेक्ट गरेर तपाईले चाहिँ यहाँनेरि चाहिँ आफ्नो वाइफाईलाई ट्याप गर्नुस् साथीहरु है। अब तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ वाइफाईको यता दाहिने साइडमा चाहिँ आइकन चाहिँ देख्दै हुनुहुन्छ साथीहरु है। यसलाई चाहिँ तपाईले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ अथवा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो आईलाई तपाईलाई चाहिँ आई बटनलाई चाहिँ क्लिक गर्नु सिम्पली है। यसलाई चाहिँ क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेरि विभिन्न किसिमका वाइफाईका चाहिँ यहाँ सेटिङ अथवा अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईले चाहिँ के गर्नु पर्दैन साथीहरु, सबैभन्दा तल चाहिँ तपाईले देख्नुहुन्छ आईपी सेटिङ है। आईपी सेटिङलाई तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु है। सिम्पली तपाईले आईपी सेटिङलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेरि पहिलो हैन तपाईले चाहिँ दोस्रो आइकनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। दोस्रो अप्सनलाई चाहिँ चुज गर्नुस्। दोस्रो अप्सनलाई चुज गरेपछि तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ साथीहरु आईपी सेटिङ चाहिँ तपाईले चाहिँ 1 2 देख्दै हुनुहुन्छ है। सिम्पली तपाईले चाहिँ आईपी सेटिङ 1 2 देख्दै हुनुहुन्छ। सिम्पली तपाईले चाहिँ यो DNS 1 भनेर चाहिँ देखिरहनु भएको छ, DNS 2 भनेर देखिरहनु भएको छ है। सिम्पली तपाईले चाहिँ DNS 1 लाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुस्। DNS 1 लाई क्लिक गरेपछि तपाईले चाहिँ कपी गरेर यो तपाईको चाहिँ एड्रेस राख्नुस् अथवा तपाईले चाहिन्छ फेरि चाहिन सक्छ है। त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँनेरि अब तपाईले चाहिँ टाइप गर्नुपर्ने हुन्छ 1.1.1. चारवटा चाहिँ 1.1. टाइप गरेर सिम्पली तपाईले चाहिँ यो चाहिँ सेभ गरिदिन सक्नुहुन्छ। माथि टिक आइकन छ यसलाई चाहिँ टिक मार्क लगाइदिनु सिम्पली है। तपाईले चाहिँ टिक मार्क लगाइदिएपछि तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ तपाईको वाइफाई कनेक्ट भइसकेको छ। अब सिम्पली म तपाईहरुलाई चाहिँ यहाँनेरि देखाउँछु साथीहरु। अब चाहिँ मेरो टिकटक चल्छ कि चल्दैन त है तपाईहरुले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ। अब टिकटक तपाईहरुको अगाडि चाहिँ चलिरहेको छ तपाईले चाहिँ मजाले देख्न सक्नुहुन्छ। यो लाइभ पनि चलिरहेको छ टिकटक है तपाईले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले चाहिँ अब सजिलैसँग टिकटक चाहिँ चलाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसको मतलब यो नबुझ्नुस् कि DNS सेटिङ चाहिँ गरेको छ भने चाहिँ नबुझ्नु होला। किनकि मैले DNS सेटिङ चाहिँ मैले चाहिँ कसरी गरेको भन्ने कुरा म तपाईहरुलाई चाहिँ बुझाउँछु। DNS सेटिङ भनेको चाहिँ कस्तो भने हामी सेटिङमा गएर प्राइभेट DNS भनेर चाहिँ सर्च गरेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ प्राइभेट DNS चाहिँ चेन्ज गरेर चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ DNS हो स्पेशली। यो चाहिँ के छ भने आईपी सेटिङ चेन्ज गरेको भनेर चाहिँ बुझाउँ है। वाइफाई को आईपी सेटिङ चाहिँ चेन्ज गरेको हामीले चाहिँ VPN कनेक्ट गरेको पनि हैन, DNS सेटिङ गरेको पनि हैन। यसरी तपाईले चाहिँ बुझ्नु होला। यसरी तपाईले चाहिँ आईपी सेटिङ चेन्ज गरेर चाहिँ सजिलैसँग तपाईले चाहिँ अब आफ्नो मोबाइलमा टिकटक चाहिँ
चलाउन सक्नुहुन्छ। साथीहरू के कति तपाईँले बुझ्नुभयो मलाई जस्तो कसले कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।